नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय, सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि देश लकडाउनको अवस्थामा छ, जसले गर्दा यहाँका आर्थिक गतिविधिहरू ठप्प छन्। सरकारले यसलाई चलायमान बनाउन कुनै पहल गरेको पाइँदैन। जनता भोकमरीको पीरमा रहँदा सरकार भने राष्ट्रपति कार्यालयको 1,84,00,000,000को गलैँचा फेर्न र मन्त्रीज्यूहरूका लागि 82 लाखको जिमखाना निर्माण गर्ने तयारी गरिरहेको छ। भारतका विभिन्न स्थानबाट स्वदेश फर्किरहेका सर्वसाधारणको आरडिटीबाट समेत कोरोना परीक्षण हुन सकेको छैन, जसका कारण अधिकांश नागरिकहरू कोरोना बोकेर स्वदेश फर्किरहेका छन्। कोरोना संक्रमितको संख्या दिन 2 गुणा, रात 4 गुणाका दरले वृद्धि भइरहेको छ। सरकारले निर्माण गरेका आइसोलेसन वार्डहरू धमाधम भरिँदै गएका छन्। स्थानीय सरकारले निर्माण गरेको क्वारेन्टिन समेत अव्यवस्थित छन्। ती अव्यवस्थित क्वारेन्टाइन समेत नपाएर अधिकांश नागरिक बारीको पाटामा रात कटाइरहेका छन्। यस्तो संक्रमणकालीन अवस्थामा भ्रष्टाचार बढिरहेको छ। एकातिर सरकार आफैले फजुल खर्च बढाउँदैछ भने विकासका लागि अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पास गर्नै पर्छ भन्दै सिङ्गो देशलाई धितो राख्ने तयारीमा छ। जनता र नागरिक स्तरमा भने MCC पास गरेर देशलाई अमेरिकाको बन्धक बनाउन नपाइने भन्दै आएका छन्। सरकारलाई उच्च पदस्थ र सरकारी कुर्सीमा बसेका व्यक्तिहरूको रहर पूरा गर्दै ठिक छ। राज्यको ढुकुटीलाई बाउबाजेको सम्पत्ति चाहिँ उडाइँदैछ, तर जनतालाई सरकारसँग पैसा नभएको भन्दै राष्ट्रघाती भनिएको अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पास गर्नुपर्ने बताउँछ। कोरोना भाइरस कोभिड-19 का कारण विश्व संक्रमणमा छ। यति बेला सबै देशहरू कोरोना नियन्त्रणमा जुटेका छन्, तर नेपाल सरकार भने मन्त्रीको कुर्सीमा बसेकाहरूको रहर पूरा गर्दै दिन बिताउँदैछ। राज्यको ढुकुटीलाई बाउबाजेको सम्पत्ति चाहिँ उडाउँदै आएको छ। जनताका लागि भने देशका लागि राष्ट्रघाती भनिएको अमेरिकी परियोजना MCC पास गर्नै पर्ने रे। यसको चर्को विरोध भइरहेको छ। कुनै पनि हालतमा MCC पास नगर्न सत्ता पक्षकै नेताहरूले विरोध गरिरहँदा सरकारले सुटुक्क नीति तथा कार्यक्रम नै समावेश गरेको छ। यस बेला MCC ले सदन चर्चा उठाएको छ। 1 वर्ष अघि संसदमा प्रवेश गरेको MCC को कार्यान्वयन गर्ने समय नजिकिन थाले पनि सत्तारूढ नेकपा भित्रको विवाद भने यथावत नै रहेको छ। सत्तारूढ दलकै सांसदहरू MCC को विषयमा कित्ताकाट गरिरहेका बेला यससँग सम्बन्धित परियोजना बजेटमा समेत घुसाइएपछि यस सम्बन्धी विवाद फेरि सतहमा आएको छ। आगामी असार 16 गतेबाट MCC लाई औपचारिक कार्यान्वयनमा लैजाने भनिए पनि संसदबाट अनुमोदन भने हुन सकेको छैन। अनुमोदन बारे अन्तिम निर्णय लिनुपर्ने अवस्था आएपछि नेकपा संवाद र परामर्शमा जुटेको छ। केही दिन अघि संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि MCC बारेको अन्तिम निर्णय सदनबाटै हुने घोषणा गर्नुभएको थियो। MCC पास गर्ने भए पास गर्ने, पास नगर्ने भए पास नगर्ने, यस गरिमामय सदनले निर्णय गर्न सक्छ। यहाँ सभामुखको टेबलमा आइसकेको छ। संसदले निर्णय गर्न सक्छ। त्यसभन्दा अगाडि दलहरूका बीचमा केही गर्नु छ, दलहरूमा छलफल गर्नु छ, दलहरूमा कुनै अरू कुराहरू छन् वा त्यस सम्झौताका कुराहरूमा अरू केही गर्नुपर्ने छन् भने ती दलहरूका कुरा भए। पछिल्लो समय नेपालमा निकै विवादास्पद बनेको अमेरिकी सहयोग MCC सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विक्रम सम्वत 2074 सालको भदौ 29 गते हस्ताक्षर गर्नुभएको थियो।
यस अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा झण्डै 60 अर्ब रुपैयाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिने उल्लेख छ। सोही समयभित्र नेपाल सरकारले चाहिँ ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झण्डै 15 अर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ। तर सो सम्झौताको अनुसूची 5 मा उल्लेखित केही विषयले भने नेपालमा संशय उत्पन्न भएको छ। यसलाई अमेरिकाको इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गतको भएको र यो लागू भए अमेरिकाको सैन्य गठबन्धनसँग नेपाल जोडिनुपर्ने भएकाले केही अर्बको लोभमा यसलाई स्वीकार गर्न नहुने आवाज उठिरहेको छ। अर्कोतर्फ यो परियोजना सन् 2002 मा सुरु भएको र इन्डो पेसिफिक रणनीति सन् 2015 सालदेखि सुरु भएकाले यी दुईको कुनै साइनो नभएको तर्क पनि उठिरहेको छ। कार्यान्वयन समय सुरु हुन केही दिन मात्र बाँकी छ, तर सत्तारूढ दलमै यसलाई राष्ट्रवादसँग जोडेर हेर्न थालिएको छ। नेकपा भित्रको एक समूहले एमसीसीका केही प्रावधान विवादास्पद भएको र त्यसलाई संशोधन नगरिकन पारित गराए गम्भीर राष्ट्रघात हुने वकालत गर्दै आएको छ, जसमा सबैभन्दा खरो रूपमा नेकपाका नेता भीम रावल प्रस्तुत हुँदै आउनु भएको छ। हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। अधिकांश जनता पनि यसलाई अहिलेकै अवस्थामा अनुमोदन गर्न नहुने पक्षमा उभिएका छन्। सरकारले गत बिहीबार प्रस्तुत गरेको बजेटमा पनि एमसीसीलाई घुसाइएकाले यसबारे स्पष्ट पार्न शनिबार नेकपाको सचिवालय बैठक डाकियो। बैठकले झलनाथ खनाल नेतृत्वको कार्यदलले बनाएको प्रतिवेदन गम्भीर अध्ययन गरेर यस सम्बन्धी निष्कर्ष निकाल्ने र संसदबाट अनुमोदन नभएसम्मका लागि यससँग सम्बन्धित परियोजनालाई अघि नबढाउने निर्णय गरेको छ। एमसीसी समग्र सम्झौताका बारेमा त्यो बारेमा पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन यसअघि नै बुझाइसकेको छ र त्यो प्रतिवेदन समेतलाई अध्ययन गरेर छिटै सचिवालयको बैठकमा त्यसबारेमा गम्भीर छलफल गरी आवश्यक निष्कर्षमा पुग्ने समझदारी बनेको छ। अर्कोतिर आफ्नै नेतृत्वको सरकारका बेला सम्झौता गरिएकाले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भने पहिलेदेखि नै एमसीसी पारित गराउनुपर्ने धारणा राख्दै आएको छ। शक्ति राष्ट्रले केही लोभ देखाएर आफ्ना स्वार्थ पूर्ति गर्ने सम्भावना भएकाले यसलाई हतारिएर पारित गराउन उपयुक्त नहुने मत धेरै छ। दीर्घकालीन रणनीतिका यस्ता संवेदनशील विषयमा सरोकारवाला सबैसँग परामर्श गरी अन्तिम निर्णय गर्नु आवश्यक हुन्छ। नेपाल एक स्वतन्त्र राष्ट्र हो। यो देशको आफ्नै संविधान छ, कानून छ। अर्को देशको प्रहरी वा सुरक्षा निकायको व्यक्तिले बिना ड्रेस प्रवेश गर्न समेत सरकारको अनुमति चाहिन्छ। तर सरकार भने एमसीसी को नाउँमा देशलाई धितो राखेर देशमा अमेरिकी सेना भित्र्याउने र देशलाई अफ्रिका र सिरिया बनाउन तल्लीन छ। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि वीरेन्द्रनगर नगरपालिका सुर्खेतको जनहितमा जारी सन्देश। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कियौं, मास्कको प्रयोग गरौं, अनिवार्य रूपमा साबुन पानीले हात धुने गरौं। साबुन पानीले हात धुन नमिल्ने अवस्थामा गुणस्तरीय स्यानिटाइजरको प्रयोग गरौं। भिडभाड वा धेरै मानिसहरूको उपस्थिति हुने सबै कार्यक्रमहरू बन्द गरौं। वीरेन्द्रनगर नगरपालिका सुर्खेत। सीमा क्षेत्रमा भूमार्ग हुँदै स्वदेश फर्किने नागरिकको लहर छ। रोजगारीको सिलसिलामा भारतका विभिन्न शहर पुगेका नागरिक आफ्नो माटोको मायाले फर्किरहेका छन्। तर सीमा क्षेत्रमा कोरोना चेक जाँचको व्यवस्था नहुँदा समस्या सिर्जना भइरहेको छ। सीमानाकाहरूमा नेपाल भित्रिने र बाहिरिनेहरूको भिड थामिन सक्नु छ। फर्किनेहरूको लहरसँगै कोरोना भित्रिएको पाइन्छ। एउटै नाकाबाट मात्र दैनिक 5000 मानिस भित्रिन थालेका छन्। भारतबाट फर्किनेहरूमा सबैभन्दा धेरै
मानिस सुदूरपश्चिमका रहेका छन्। अहिले जसले गर्दा सुदूरपश्चिम रेड जोनमा छ, खतरामा छ, त्यहाँ कोरोना सङ्क्रमित बढ्ने सङ्केत छ। सुदूरपश्चिमका ठुला नाकाहरू कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी, दार्चुलाको झुलघाट लगायतका क्षेत्रबाट नागरिकहरू असुरक्षित रूपमा स्वदेश फर्किरहेका छन्। दशैँमा घर फर्किएका नागरिकहरू जस्तै कोरोना कहरले आत्तिएर फर्किएका नागरिकहरूको मुहारमा खुसी छैन। तर आत्तिएर स्वदेश फर्किएका ती नागरिकहरूको पीडा दयावान बन्दै गएको छ। व्यवस्थित क्वारेन्टिनको समस्याले कोरोनासँगको लडाईँ एकदमै सकस बन्दै गएको छ। अझ कपिलवस्तुमा स्थानीय विद्यालय खाली नहुँदा क्वारेन्टिनमा बस्नुपर्ने व्यक्तिहरू आँपको रुखमुनि र खेतमा पाल टाँगेर बस्न बाध्य छन्। यो गर्मीको महिनामा तराईका विषालु सर्प, लामखुट्टे र हावाहुरीको पिरलो उस्तै छ। इंडिया से हम लोग आए हैं, 12-15 दिन हो गया है और हमने कोनो व्यवस्था ना है, सिर्फ खाना पीना की व्यवस्था हो गया है जो हो गया है और कोनो चीज़ की व्यवस्था नहीं है। वार्ड अजय से भी देखे उखे आया है कि हमरे कैसे रही थन, कौन हाल में रही थन, पानी बरसत है, आनी आवत है, पानी आवत है, कौन स्थिति है, कैसे स्थिति नहीं है, एकदम दिक्कत ही दिक्कत है। 10 दिन लगभग हो गया आए, पैदल चल के हम 10 दिन कुछ पैदल चलन, कुछ साधन से आए, कोनो भी हिसाब से आए नहीं, दिक्कत काट के भूखा मारा जात रहा, कुछ नहीं रहा, एक वजह से आवक पड़ा आए। तो फिर गाँव आदमी हले नहीं दीन, कहा हम बाहर रहा, तो के बाद बाहर हम आए तो बड़ा से मैंने संपर्क करा गए तो ना कोनो हमन के सुविधा दीन, देखे भी नहीं आया। जब 20-22 दिन हो गए गुजरात रहा जात रहा, अब वहाँ गवा गया तो समस्या हो रहा है। बाद में वहाँ से कैसे आवाज कुछ पैदल चला गए, कुछ गाड़ी करा गए, उसके बाद में फिर यहाँ आज पहुँचा गए तो यहाँ कोनो व्यवस्था नहीं रहा मन गए। उसके बाद में घर वालों से कहा गए पल्ली दीन, उसके बाद में हमारे पल्ली कहानी के अब यहाँ रहा जात है। भारतबाट सप्तरीमा नागरिकहरू दिनहुँ लर्को लागेर फर्किरहेका छन्। यता व्यवस्थापनमा चुनौती छपिँदै गएको छ। सप्तरी जिल्लामा 1992 क्षमताका 51वटा क्वारेन्टिनहरू छन्, तर बस्नेको क्षमता त्योभन्दा दोब्बर छ। अझै भारतबाट फर्किनेहरूको लावालस्कर उस्तै छ, जसले गर्दा उपचारमा पनि समस्या सिर्जना भइरहेको जिल्ला स्वास्थ्य चौकीको भनाइ छ। क्वारेन्टिनको समस्या मात्रै होइन, उपचारमा समेत चुनौती छपिँदै गएको छ। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालका 26वटा आइसोलेसन बेड भरिसकिए, जसले गर्दा केही सङ्क्रमितको क्वारेन्टाइनमै उपचार गर्नु परिरहेको छ। सुरुवातमा 6 बेडको आइसोलेसन कक्ष मात्रै रहेको अस्पताल हाल विस्तार गरेर 24 बेड पुर्याउँदा पनि समस्याको हल हुन सकेको छैन। क्वारेन्टाइनमा हुनुपर्ने मान्छेहरूलाई क्वारेन्टाइनमै राखिएको छ र पछिल्ला दिनहरूमा चाहिँ भारतबाट लिखिछिपी सुरुवातमा त त्यसै गरी आएको थियो, अब आजबाट झन् व्यवस्थित पनि गर्न सरकारबाट निर्देशन आएकोले झन् व्यवस्थित तरिकाले पनि प्रवेश हुन्छन् होला। तर चाहिँ हिजोसम्म चाहिँ हामीको जानकारीमा आएको मान्छेहरू सबै क्वारेन्टाइनमै छन्। अब त्यसदेखि बाहेक पनि हामी सूचना सङ्कलनलाई पनि झन् प्रभावकारी बनाउँदै कतैबाट कुनै मान्छे चाहिँ घरमा गएको वा बस्तीमा मिसिएको जानकारी हुन साथ त्यस्ता व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमै ल्याएका छौँ। अहिले पनि हाम्रा धेरैजसो मान्छेहरू भारतबाट आएका धेरैजसो मान्छेहरू क्वारेन्टाइनमै रहेका छन्। भारतले लकडाउन खुकुलो बनाउँदै रेल सेवा सुचारू गरेपछि फर्किनेहरूको सप्तरीमा चाप वात्तै बढ्यो। झन्डै 72 किलोमिटर भारतसँग सिमाना जोडिएको सप्तरीमा खुला सिमानाका कारण जो कोही पनि सजिलै प्रवेश गरिरहेका छन्। निगरानीका लागि 76 पोस्टमा 400 बढी सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालित छन्। तर भारतबाट कति बेला नेपाल छिर्छन् सुइकै पाउँदैनन्। चोरबाट हुँदै भित्रिनेको सङ्ख्या पनि उस्तै छ। सुदूरपश्चिममा पनि खुला सिमानाले समस्या सिर्जना भइरहेको छ। हामी सुरक्षित छैनौँ नि त। आज हाम्रो 9 दिन भइहाल्यो, अस्तिमा चाहिँ ब्लड टेस्ट गर्नको लागि मान्छेहरू पनि आएको छैन र एकताल टोयलेट गर्नु भने चाहिँ टोयलेट गर्नको लागि पनि तपाईँको उता नर्सरी जानुपर्छ। एउटा के छैन सिस्टम छैन। नर्सरीमा गाउँमा तल यस्तो हेरिकन जानुपर्छ भने कति बेला के हुन्छ कति के हुन्छ भने आफ्नो यो चाहिँ अब क्वारेन्टाइन जस्तो छैन र यहाँ अब चाहिँ भनौँ अब चाहिँ वडा अध्यक्ष मलाई 9 दिनमा अस्तिमा चाहिँ तपाईँको नागरिक देखाउनु सबै हामी वडा नम्बर 2 को जति पनि छौँ र सबै निष्ठित छौँ कि वडा अध्यक्ष छौँ। वार्ड नम्बर 7 को र 8 को लागि हामी केएमसीमा यो बनाएका छौँ। यसमा चाहिँ देवरिया मन्हेरा र चाहिँ धनगढी गाउँका 8 नम्बरका
र बेली र पटेला 7 नम्बरको लागि हामी राष्ट्रिय मावि बेलीमा क्वारेन्टाइन बनाएका थियौँ। त्यहाँ 19 जना छन्, यहाँ चाहिँ 50 जना छन्। 7 र 8 व्यवस्थापन कसरी गर्दै अब व्यवस्थापन अब हामीहरूले अब जति सकेसम्म भ्याएछौँ हामीले राम्रै गरिरहेका छौँ। केएमसीले ठाउँ दिएको रहेछ, हामी सरसफाइदेखि लिएर खानपिनदेखि लिएर र सरसफाइदेखि लिएर अनि दाताहरूको सहयोगमा चाहिँ हामी व्यवस्थापन राम्रै मिलाइराखेका छौँ। अब खानेपानीको बत्तीको अनि सरसफाइको अनि तपाईँ देखिराख्नु स्वास्थ्यको टिम पनि आएको छ चेकडाउन गर्नको लागि अनि ऱ्यापिड टेस्टहरू पनि गराइरहेका छौँ र जसको 14 दिन पुरा भएको हुन्छ त्यस्तो केही पनि लक्षण देखेको हुँदैन उसलाई हामी चाहिँ घर चाहिँ 7 दिन होम क्वारेन्टाइनमा बस्ने गरी घर पनि पठाइरहेका छौँ। अब अहिले स्थानीय तहहरूको जिम्मा छ क्वारेन्टाइन जति होइन, प्रायः जस्तो शैक्षिक संस्थाहरूलाई क्वारेन्टाइनको रूपमा युज गरिरहेको छ, प्रयोग गरिरहेको छ। कैलाली बहुमुखी क्याम्पसमा पनि 50 जनाको सङ्ख्यामा क्वारेन्टाइनमा राखिएका छन् भनौँ न। नगरपालिकाका विशेष गरेर 7 नम्बर र 8 नम्बर वडाका स्थानीयहरूलाई राखिएको हो यहाँ चाहिँ। र यसरी राख्दाखेरि उहाँहरूको अब हाम्रो यहाँ रेडियो पनि छ, हामी पनि बेला बेला यसो चेक गरिरहन्छौँ, उहाँहरूको बारेमा जानकारी पनि लिइराख्छौँ। तर जसरी चाहिँ सरकारले क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्छ भन्ने मापदण्ड तय गरेको छ, त्यो मापदण्ड अनुसार चाहिँ क्वारेन्टाइनको व्यवस्थापन त्यति हुन नसकेको हो कि ल्याएर राख्यो बास। उनीहरूको स्पेसिङको अवस्था के छ जसलाई हामी सोसल डिस्टेन्सिङ भन्छौँ, व्यक्तिगत दूरी, त्यो व्यक्तिगत दूरीको विषयका बारेमा पनि त्यो जानकारी रहेनन्। अनि खानाको विषय, स्वास्थ्य उपचारको विषय कहिलेकाहीँ परीक्षण पनि गर्नु पर्ला। सामान्य मान्छेलाई केही लक्षण देखिने बित्तिकै तत्कालै उपचार गर्नु हो खास क्वारेन्टाइनको उद्देश्य भनेको। उनीहरूले पनि त्यही खालको गुनासो गरिरहेका छन्, आउँदैनन्। अनि खाना पनि एकदम ढिला हुन्छ, उनीहरूको नास्ताको विषय पनि ढिलाइ गर्ने गरिएको छ भनेर भनिएको छ। त्यस्तै गरेर सम्बन्धित व्यक्तिहरूलाई कहिलेकाहीँ सम्बन्धित व्यक्ति भनेको स्थानीय निकायहरूले आएर यसो उनीहरूलाई अभिमुखीकरण पनि गर्ने, बेला बेला उनीहरूलाई यसो मनोवैज्ञानिक उपचार पनि दिने। यस्तो गर्यो भने उनीहरूले एउटा एक्जसन भन्छौँ नि, मानसिक तनाव बिहोर्नु पर्ने अवस्था चाहिँ नहुने थियो होला सायद। जेठमा झन्डै 1.5 लाख मानिस स्वदेश फर्किएका छन्। नेपालका विभिन्न नाकाहरू मार्फत स्वदेश भित्रिने र बाहिरिनेको ताती नै छ। नेपाल भित्रिने नागरिकहरूसँगै कोरोना भाइरस समेत देशमा प्रवेश गरिरहेको छ। सरकार व्यवस्थापनमा कहाँ चुक्दैछ? थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भेरीगंगा नगरपालिका सुर्खेतको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्चु गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। भेरीगंगा नगरपालिका सुर्खेत। गत शनिबार बसेको मन्त्री परिषदको बैठकले 18 जिल्लाका 20 नाकालाई प्रवेश बिन्दु तोकिएको छ। मन्त्री परिषदको निर्णय अनुसार इलामको पशुपति नगर, झापाको काकडभिट्टा, मोरङको रानी, सप्तरीको कुनौली, सिराको ठाडी माडोर, महोत्तरीको भिट्टामोड, सर्लाहीको मलङ्गवा, रौतहटको गौर, पर्साको वीरगञ्ज, पश्चिम नवलपरासीको महेशपुर, रूपन्देहीको बेलहिया, कपिलवस्तुको तौलीहवा, कृष्णनगर, बाँकेको जमुनाहा, सुरजपुर, बर्दियाको गुलरिया, कैलालीको गौरी फन्टा, कञ्चनपुरको गड्डा चौकी, बैतडीको जुलाघाट र दार्चुलाको धारचुला नाकाबाट नेपालीहरूलाई नेपाल भित्र्याउन लागि हो। जेठ पछि मात्रै भारतका विभिन्न स्थानबाट स्थलमार्ग हुँदै 1,50,000 भन्दा बढी मानिस स्वदेश फर्किए। सरकारले 18 जिल्लाका 20 नाकालाई प्रवेश बिन्दु तोकेको छ। मन्त्री परिषदको शनिबारको बैठकले इलामको पशुपति नगर, झापाको काकडभिट्टा, मोरङको रानी, सप्तरीको कुनौली, सिराहाको ठाटी माडर, महोत्तरीको भिट्टामोड, सर्लाहीको मलङ्गवा, रौतहटको गौर, पर्साको वीरगञ्ज, पश्चिम नवलपरासीको महेशपुर, रूपन्देहीको बेलहिया, कपिलवस्तुको तौलिया, कृष्णनगर, बाँकेको जमुनाहा,
सूरजपुर बर्दियाको गुलरिया, कैलालीको गौरी फन्टा, कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुलाघाट र दार्चुलाको धारचुला नाकाबाट नेपाली भित्रिन्छ। तर केही नाकाबाट भने अहिले पनि रोजगारीका लागि भारत गएका नेपालीहरू धमाधम स्वदेश भित्रिरहेका छन्। स्थानीय तहले व्यवस्थापन गरेका क्वारेन्टाइनमा बस्नेको लजिस्टिक, खानपिन लगायतको व्यवस्था सम्बन्धित स्थानीय तहले नै गर्नुपर्ने प्रावधान छ। यता स्थानीय तहलाई प्राप्त हुने सीमित स्रोत र साधनले गर्दा हुलका हुल नेपालीहरू स्वदेश भित्रिन थालेपछि व्यवस्थापनमा थप चुनौती थपिएको छ। स्थानीय तहले व्यवस्थापन गर्ने क्वारेन्टाइनमा बस्नेलाई सरकारले प्रतिदिन प्रति व्यक्ति 175 रुपैयाँका दरले 14 दिनसम्म दिने जनाइएको छ। तर व्यवस्थित क्वारेन्टाइन हुन नसक्दा क्वारेन्टाइनमा बसिरहेका व्यक्ति भाग्न थालेका छन्। जेठमा मात्रै भारतबाट फर्किनेहरू 1.5 लाख भन्दा बढी नागरिक फर्किएका छन्। वैशाख 30 गतेदेखि भारतले रेल सेवा सुचारू गरेपछि लकडाउनकै बीचमा पनि नेपाल फर्किनेहरूको भीड बढ्न थालेको हो। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले भारतबाट फर्किएकाको दैनिक तथ्याङ्क सङ्कलन गर्न थालेको छ। CCMC का अनुसार जेठ 17 गतेसम्म भारतबाट 1,41,191 नेपाली स्वदेश आएका छन्। यस्तै जेठ 17 गते 14,354 स्वदेश फर्किएका छन्। यसै गरी जेठ 18 र 19 गते पनि सोही संख्यामा नेपाली फर्किए। यससँगै स्वदेश फर्किनेको संख्या 1,70,000 पुगेको हो। यसमा प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका नाकाबाट धेरै भित्रिएका छन्। प्रदेश 5 को महेशपुर, बेलहिया, तौलिया, कृष्णनगर, जमुना र सरजपुर नाकाबाट गरी 70,000 भन्दा बढी नेपाली भित्रिएका छन्। महेशपुर, बेलहिया, तौलिया र कृष्णनगरबाट गण्डकी प्रदेशका मानिस पनि प्रवेश गर्छन् भने जमुना र सरजपुरबाट कर्णाली प्रदेशका मानिस पनि आउँछन्। सुदूरपश्चिम प्रदेशका पुलघाट, झुलाघाट, गड्डा चौकी र गौरी फन्टा नाकाबाट जेठ 1 यता 70,000 हाराहारीमा मानिस भित्रिएका छन्। सुदूरपश्चिम प्रदेशबाट भित्रिएका केही मानिस भने कर्णाली प्रदेशका पनि हुन्। त्यस्तै प्रदेश 2 का विभिन्न नाकाबाट भित्रिनेहरूको संख्या 25,000 छ। सबैभन्दा थोरै प्रदेश 1 का विभिन्न नाकाहरूबाट भित्रिएका हुन्, जसको संख्या 5,000 को हाराहारीमा छ। प्रदेश 2 का विभिन्न नाकाबाट गण्डकी र बागमती प्रदेशका हुन्। सुरुवाती अनुमान अनुसार भारतबाट करिब 3,50,000 नेपाली भित्रिने अनुमान थियो। तर अहिले फर्किनेको भिड हेर्दा 6 देखि 10 लाखसम्म नागरिक फर्किन सक्ने अनुमान गरिएको छ। यस्तै भारतबाट फर्किने मध्ये करिब 13% कोरोना भाइरसको संक्रमण हुन सक्ने CCMC ले प्रक्षेपण गरेको थियो। सरकारले विदेशमा लकडाउनमा फँसेका नागरिकलाई स्वदेश फर्काउने भनेर नीति तथा कार्यक्रममै घोषणा गरिसकेपछि अहिले 18 जिल्लाका 20 नाकाबाट भारतमा रहेका नेपालीलाई स्थलमार्ग हुँदै ल्याइँदैछ। यस्तै अन्य देशहरूमा अलपत्र परेका नागरिकलाई समेत तत्काल उद्धार गर्ने योजना सरकारले बनाएको छ। हाल भारतमा फँसेका नागरिकहरूमा प्रदेश 5 को महेशपुर, बेलहिया, तौलिहवा, कृष्णनगर, जमुना र सूरजपुर नाकाबाट गरी 70,000 भन्दा बढी नेपाली भित्रिएका छन्। महेशपुर, बेलहिया, तौलिहवा र कृष्णनगरबाट गण्डकी प्रदेशका मानिस पनि प्रवेश गर्छन् भने जमुना र सूरजपुरबाट कर्णाली प्रदेशका मानिस पनि आउँछन्। सुदूरपश्चिम प्रदेशका पुलघाट, झुलाघाट, गड्डा चौकी र गौरी फन्टा नाकाबाट जेठ 1 यता 70,000 को हाराहारीमा मानिस भित्रिएका छन्। सुदूरपश्चिम प्रदेशबाट भित्रिएका केही मानिस भने कर्णाली प्रदेशका पनि हुन्। यस्तै प्रदेश 2 का विभिन्न नाकाबाट भित्रनेहरूको संख्या 25,000 छ। सबैभन्दा थोरै प्रदेश 1 का विभिन्न नाकाहरूबाट भित्रिएका छन्, जसको संख्या 5,000 को हाराहारीमा छ। प्रदेश 2 का विभिन्न नाकाबाट गण्डकी र बागमती प्रदेशका हुन्। सुरुवाती अनुमान अनुसार भारतबाट करिब 3,50,000 नेपाल भित्रने अनुमान थियो। तर अहिले फर्किनेको भिड हेर्दा 6 देखि 10 लाखसम्म नागरिक भित्रिन सक्ने अनुमान गरिएको छ। विदेशमा रहेका नागरिकको स्वदेश फर्किने लस्कर बढ्दो छ। यसैले सरकार जाग्नुपर्छ, जनताको सेवामा लाग्नुपर्छ। नमस्कार।